हाम्रो देश नेपालमा यस्तो पनि छ है भन्ने आज एउटा अर्को उदाहरणीय भिडियो लिएर यहाँहरूसम्म म भाग्य नेउपाने उपस्थित भएको छु। अनुरोध छ सम्पूर्ण नेपालीलाई आजको यो भिडियो लाइक गर्न नछुटाउनु होला र सबैले कमेन्ट गर्नुहोला कुन देशबाट हेर्दै हुनुहुन्छ र सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला। ठिक छ सबै र सबैलाई नमस्कार है त। नमस्कार। के छ के छ बाबु यता तपाईँबाट? ठिक छ। कति वर्ष पुग्नुभयो? 16। नाम चाहिँ के हो? सुरेन्द्र बिसुनके। जन्मजातै दृष्टिबिन हुनुहुन्छ? हजुर जन्मजातै हो। यतापट्टि त्यस पछाडि नानीमा आउँछु है। नानी नमस्कार। नमस्कार। के छ खबर? ठिकै छ। कति वर्ष पुग्नुभयो? 16। कतिमा पढ्नुहुन्छ नि? 6मा। 6मा पढ्नुहुन्छ। घर चाहिँ कहाँ हो नानीको? ओखलढुङ्गा। ओखलढुङ्गा है। गीत आज मिठो गाउनुपर्छ। हुन्छ हुन्छ। यस पछाडि सबैले चिन्नुभएको छ होला शिवराज भाइ, जुन चाहिँ मैले चारजना दृष्टिबिन भाइ बहिनीको प्रतिभालाई देखाउँदैछु। दसौँला जोडीला बिन्ती गर्छु, तिमीले हस भने वैकुण्ठै तर्छु। ओ दसौँला जोडीला बिन्ती गर्छु, तिमीले हस भने वैकुण्ठै तर्छु। फुल राखी देउराली भाकमला, ओ यो कुरा गोप्य नै राखमला। देखाउ न पोत गरो, देखाउ न पोत गरो। हामी अत्यन्तै खुसी छौँ यो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा र यहाँहरू पनि पक्कै पनि खुसी हुनुहुनेछ यो भिडियो हेर्दा। को अन्ताक्षरी पो खेल्नुपर्छ क्या हो यता भर्सेस त्यता? बाबु को के छ रेडी हो? दुईजना बाबु र दादा, यता बहिनी र शिवराज भाइ। चारजना दृष्टिबिन भाइ बहिनीसँगको आजको अत्यन्तै राम्रो अत्यन्तै प्रतिभाशाली हुनुहुँदो रहेछ उहाँहरू। म त यता यता फर्किँदा फर्किँदै अब प्राइजको व्यवस्था भएको छ, जित्नेले प्राइज पाउनुहुन्छ, कसले जित्ला अब हेर्दै जाउँ है त ल। यहाँ रबडे हो है, रातो टिका निधारमा टलक टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। फुर्सद भए ए हजुर भेटौँ शनिबार। माइक बाहिर केता गयो रबड। रात दिन माया माया भने, मायामै पागल प्रेमी बने। चुडाइ गई मेरो जीवनको माला, मुटुमा मेरो रोपेर भला। हो साला मायामा भयो घोटाला, हो साला मायामा भयो घोटाला। लबडा लबडा लबडा, भरि या दाइले बिसाउने भारी। सुन माया डाँडेको चौतारी। रबाट रबाट ल है त, म सपोर्ट गर्छु नि। रितो रितो छु म, छैनन् बाँकी कुनै अरू चाहना। टाइम सुरु भयो, हार्ने पक्का। रातो रानी फुले जैसा जमा। मैले आज चारजना भाइ बहिनीलाई खुसी बनाउन, उहाँहरूको कला र गलालाई सबै नेपालीसम्म पुर्याउनको लागि मैले यो भिडियो बनाएको छु। मैले लिएका भिडियोमध्येको सबैभन्दा फरक भिडियो बनाउने कोसिसमा छु। म भाइ बहिनीसँग 20 मिनट अन्ताक्षरी खेलेर रमाउनेछु। भयो यहाँबाट होला, यहाँबाट के भयो के भयो? भबाट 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 ल र यो जित हार भिडियोमै मैले यहाँहरूसम्म देखाउनेछु। यसो गर्छु है, मसँग जति छ त्यति दिन्छु। हुन्छ। अनुरोध गर्न चाहन्छु, अत्यन्तै मिठो कला र गला भएका यी भाइ बहिनीहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न जिल्लामा छरिएका तर पढ्नका लागि एकै ठाउँमा रहेछन् अहिले काभ्रे जिल्लामा। उहाँहरूको प्रतिभा हरेक नेपालीले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने आफैमा दृष्टिबिन हुनुहुन्छ उहाँहरू।
उहाँहरूको कला र गलालाई हामीले सपोर्ट गऱ्यौँ भने मात्रै उहाँहरू भोलि राष्ट्रियको कलाकार बन्न सक्नुहुन्छ र सबैको मनमुटुमा पुग्न सक्नुहुन्छ। हो, यस्तै भिडियोलाई हो हामीले लाइक गर्ने, यस्तै भिडियोलाई हो सेयर गर्ने र आजको यो भिडियो हेरेपछि तपाईँहरू अत्यन्तै खुसी हुनुहुनेछ। भाग्यनी उपानेले यो भिडियो चाहिँ ठिक ल्यायो है, किनभने मेरो आत्माले चाहिँ दृष्टिबिन भाइ बहिनीहरूलाई जति सपोर्ट गर्नुपर्ने छ त्यति सपोर्ट सदैव हुन्छ। उहाँहरूको लागि यहाँहरूको सपोर्ट पनि यसरी नै रहिरहोस्। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले गरेको एक कमेन्ट, तपाईँले गरेको एक लाइक, तपाईँले गरेको एक सेयरकै कारण यी चारजना दृष्टिबिन भाइ बहिनीको भविष्यमा केही न केही सपोर्ट हुनेछ। भिडियो पुरा हेरिदिनु होला। आज अन्ताक्षरीबाट गेम सुरु हुन्छ, कसले जित्छ कसले हार्छ र कस्तो कस्तो गीतहरू भाइ बहिनीहरूले गाउँछन् एकचोटि हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। अन्ताक्षरी पो खेल्नुपर्छ क्या, यता भर्सेस त्यता। बाबु के छ, रेडी हो? दुईजना बाबु र दादा, यता बहिनी र शिवराज भाइ, भिन्न तयार हो बाबु? कि डरायो? तयारै हो? यतापट्टि तयार हो? त्यस त राम्रो तयार नै हो, तर अब आउँछ आउँदैन त्यो त थाहा भएन। नानी के छ, हुन्छ कि डोरीहरू आउँछ कि आउँदैन? डोरी गाउन आउँदैन आउँदैन। ल त्यसो भए अन्ताक्षरीको एक एक जाओस् है, कताबाट स्टार्ट गर्ने? उताबाट हो? ल, कताबाट? उतैबाट। उतैबाट हो? उतैबाट। त्यसो भए म स्टार्ट गर्छु है त। कुन गीत गरौँ भन्नु? छबाटै ल। छबाट? छपनीले छान छान डबकीले हान नबाट ल बाबु, यता दिएँ मैले है त है। हुन्छ ल, नबाट नबाट के हो, टाइम हुन्छ है, फेरि यहाँ त 30 सेकेन्ड हुन्छ। नबाट मनाउँदैन त बिहान नभन माया छ भने नबोलाउ भेट्न सुनसानमा मायाको कुरा अनि भेटघाट बेकार हो मायाको कुरा अनि भेटघाट बेकार हो जानी जानी हेर्दै म छु निम्त्याउनु हो टाइम सुरु भयो फुलबाट मन कसलाई छानो मतै भन हजारौं फुलबाट मन कसलाई छानो मतै भन अलमलमा पारे मत सोध्नलाई जाऊ कता ला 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 अलमलमा पारे मत सोध्नलाई जाऊ कता तबाट है ल तबाट टाइम सुरु हुन आट है तबाट छिटो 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 बाबु जितिन्छ कि हारिन्छ के छ खोइ मलाई त खोइ यो दाइलाई गीत आइहाल्छ ल तबाट ल तर म यतै सपोर्ट गर्छु नि है तिमीले माया गर्ने मान्छे अर्कै भए पनि तिमीले दिएको सबै नसो फिर्ता लगे पनि पहिलो प्यार हो भन्छु जिम्मा तिमीलाई माया गर्छु मेरो प्यारलाई पागल पनि हो भन्ने भन्दै गए नबाट नबाट ल कसले नपाए तिमीलाई हो नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना दिल मसे जाए तिमीलाई बिना दिल मसे जाए तिमीलाई माया भाइ डराउनु पर्दैन त्यसैले त बोलाउन मन लाग्यो
खाँछु चबाटा पटुकी बाट छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ नानी हार्ने कि जित्ने आज खै अब त्यो त अब उहाँ पनि एकदम खतरा खतरा हुनुहुन्छ यिनी पनि खतरा छिन् तर मैले चाहिँ यिनले साथ दिएर नै गीत गाएको खास छबाट टाइम सुरु भइसक्यो है सकिहालेँ है ल छबाट तिम्रै तस्बिर हाली तिम्रै तस्बिर हेर्दा हेर्दै गयो र छटपट्टि मकोल्टे फिर्दा फिर्दै गयो र छटपट्टि मकोल्टे फिर्दा फिर्दै गयो र तबाट सँग जिउने मैले चाहना छ मेरो हो तिमी सँग जिउने मर्ने चाहना छ मेरो म तिमी बिना अधुरो तिमी म बिना अधुरो मलाई जोउने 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 तिम्रै हुने मन छ फेरि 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 नै नभन्नु ल फेरि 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 नै नभन्नु लबाट मनले जुरायो कि बहनाले भेटायो लैनको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छ ये दिनको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया एकैछिन रोके ल जसले जित्छ त्यसलाई प्राइज दिन्छु ल म हुन्छ कोही पनि हार्ने भएन यता पनि नहार्ने यता पनि नहार्ने है जित्नेलाई प्राइज भयो है त ल अन्ताक्षरी छ जो चारजना दृष्टिबिन भाइ बहिनीसँगको आजको अत्यन्तै राम्रो अत्यन्तै प्रतिभाशाली हुनुहुँदो रहेछ उहाँहरू म त यता यता फर्किँदा फर्किँदै अब प्राइजको व्यवस्था भएको छ जित्नेले प्राइज पाउनुहुन्छ कसले जित्ला अब हेर्दै जाउँ है त्यसलाई यहाँ देश यहाँबाट त्यो यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै नबुझ्ने हो के साँच्चै नबुझ्ने हो के नबुझ्ने जस्तै बन्छु यहाँ देशको छ चिन्ता तबाट तिमी फुल्यौ कतै म फुले कतै जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो र मेरो क्यामेरा यता गयो अब ल छबाट 30 सेकेन्ड टाइम हुन्छ है अब सुरु भयो है टाइम ल छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले झगै पनि छोडेन कहिले मायाको धुइरोले झलैमा बसेर निस्क्याउनु पर्दैन
बसेको देउराली डाँडा ओसुरा कुइरोले टाइम सुरु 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 हार्ने वाला पक्का हो क्या लखौ तारा बिर्से मैले जुनलाई देखे पछि जुनलाई पनि बिर्से अहिले उनलाई देखे पछि लखौ तारा बिर्से मैले जुनलाई देखे पछि जुनलाई पनि बिर्से अहिले उनलाई देखे पछि छपकै फुल फुल बुटैमा लपकै लाली छ ओठैमा लुगाको माला लगाउँछु घाँटीमा तिम्रै माया सजाउँछु देब्रे छातीमा तिम्रै माया सजाउँछु देब्रे छातीमा टाइम सुरु भयो यता म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा ल मबाट मबाट ल ल ल ल अरे पक्का नगर्ने होइन मलाई तिमीले माया नगर्ने होइन मलाई तिमीले तर किन शङ्का लाग्छ मलाई जहिले तर किन शङ्का लाग्छ मलाई जहिले ल ल अब कसले जित्ने है त ल ल ल लपन छपन जान्दिन म झुटो कुरो बोल्दिन लपन छपन जान्दिन म झुटो कुरो बोल्दिन पढ्या छैन लै लै बोली लै लै बोली लै पढ्या लेख्या छैन लै लै बोली लै लै बोली लै ल ई ई ल ल ल ल ल ईश्वर तैले रचेर फेरि कसरी बिगारिस सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस त्यो फुल हरे मलाई दि कसरी पछारी हे दिदी मैले तिमुना देख्दा मुनाको मुहारा तिमुना पनि मर्दछिन् भन्ने थिएन बिचारा मुना छातीको जुहारा टाइम सुरु भयो हार्ने पक्का रातो रानी फुले जैसा जमा तिमी फुल्यौ काले जिमा जमा मनको सहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा कान्छीलाई घुमाउने धुली खेल रातो टिका निधारमा टलक्क टल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सत भए ए हजुर भेटौँ शनिबार फुर्सत भए ए हजुर भेटौँ शनिबार माइक डाइरेक्ट यता गयो रबाट रात दिन माया माया भने
मायामै पागल प्रेमी बने चुडै गई मेरो जीवनको माला मुटुमा मेरो रोपेर भला हो साला मायामा भयो घोटाला हो साला मायामा भयो घोटाला ल बडा ल बडा ल ल कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो यस्तो लाग्छ बता बाँच्न पनि साह्रो भयो यस्तो लाग्छ बता बाँच्न पनि साह्रो भयो लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भयो ओबाट ल टाइम ओ टाइम भबाट कि ओबाट भयो यहाँबाट होला यहाँबाट के भयो के भयो भबाट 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 ल अब 25 सेकेन्ड उपलब्ध छ छिटो ल के छिटो भरिया दाइले बिसाउने भारी भने भरिया दाइले बिसाउने भारी सुन माया डाँडेको चौतारी भरिया दाइले बिसाउने भारी सुन माया डाँडेको चौतारी रबाट रबाट ल है त म सपोर्ट गर्छु नि रितो रितो छु म छैनन् बाँकी कुनै अरू चाहना सुन्ने सुन्ने भो मन दिलाइ सके सबै जिउने बहना घर जले राज खरानी भो सबै मन जडे राज बिरानी हो कठै न गाउनै सकेन यार सङ्गी डुब्दै छु तिम्रो यादमा सङ्गी मेट्दै छु भाग्य मबाट मा भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दियो होला र त मा भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दियो होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दी धोका तिमी धोकेबाज भयो धोका दी धोका तिमी धोकेबाज भयो मा भन्दा नि धेरै राम्री थिए होला र त तबाट ल तररररर तबाट तबाट है अन्तिममा त सानो भाइले हार्ने जस्तो छ है मैले भए छु तिमीलाई सम्झे तिमी साथ आयो केही चिज मिठो म खोजिरहे थिएँ म सोचिरहे थिएँ तिमी याद आयो यौबाट उबाट उकाली लागेको आउँछ
उकाली चढौला ओराली झरौला सात भन्जङ भने पनि ते पानी चढौला तिम्रै लागि हो भने जनै दिदौला तिम्रै लागि हो भने जनै दिदौला है माया सुटुकै आउनु है लौ है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है लौ है माया सुटुकै आउनु है ल है अबाट ए यीबाट ल हार्ने पक्का भो बाबु हार्ने यहाँ खामा तिमी सिक्दा त हुन्छ कि नै हजुर यहाँ खामा तिमी छौ यो न तिमी सिक्दा त हुन्छ कि नै हुन्छ कि हुँदैन यता सोध्नु पर्यो हुन्छ कि हुँदैन त्यो भयो यीबाट है हार्ने त पक्का भयो त हार्ने कहाँ पाउँछ त अनि अब यीको खासै हामीलाई गीत पनि आउँदैन त्यही त त मैले एउटा सिकाइदिएँ कि अघि पनि सिकाएकै हो अलिअलि त के छ यसो गरौँ कसो गरौँ भने ए पक्ष पनि खत्रै हो नानीहरूको पनि विपक्ष पनि खत्रै हो आज यता पनि हारेन यता पनि हारेन हार्ने म भएँ किनभने म यता यता गर्दा गर्दै हारेँ अत्यन्तै राम्रो छ है मेरो गोजीमा कति छ त म एटिएममै गरेर मैले पुरस्कार दिनुपर्ला एकजनालाई दिनुभन्दा पनि चारैजनालाई दिनुपर्ला है अब यहाँ हेर्नुपर्छ है त पुरस्कार त हुनुपर्छ पुरस्कार भएन भने एटिएममा गएर अब यहाँ पैसा होइन त यत्रो छ अब यो पैसामा यसो गर्छु है मसँग जति छ त्यति दिन्छु हुन्छ प्राइस भनेको त सानो ठुलो जति भयो भने भइहाल्छ नि होइन त नानी हो कि नानी म नानीहरूको पक्षलाई चाहिँ दुईजनाले बाँडेर गर्नु कति भयो होइन होइन कहाँ प्राइस त लिनुपर्छ मसँग जति छ त्यति लिने हो है हुन्छ कति छ त मसँग नि यतापट्टिको पक्षलाई यतापट्टिको पक्षलाई 1100 1200 हो 600 600 बाँड्नु मिल्छ होइन ल लिनु त नानी यो चाहिँ तपाईँ दुईजनाको पक्ष यता हात ल्याउनु त अलिकति माथि यो यतापट्टि यतापट्टिको पक्षलाई होइन होइन प्राइस होइन यो मेरो पर्सनल प्राइस हो रमाइलो भयो नि त मलाई हाम्रो पनि कस्तो बिग्रिरहेको थियो होइन यता ठिकै छ दुईजनालाई यतापट्टि पनि ट्याक्कै 1200 ल बाबुले समात्ने है हुन्छ ल होइन होइन एकदम एकदम म ह्याप्पी भएर दिएको हो नि त यो त खुसी लाग्यो अब इन्टरभ्यू पनि लामो भयो है दर्शकहरूलाई अब चटकट चटकटमा जानुपर्छ हुन्छ नानी कतिको खुसी लाग्यो आज धेरै खुसी लाग्यो धेरै खुसी लाग्यो है हजुर अनि तपाईँ त उतापट्टिबाट भन्न नपाई छिटो गाउनु हुँदो रहेछ नि यति बाठी हुनुहुँदो रहेछ हो भनेर चाहिँ जित्छु जस्तो लागेको थियो कि हार्छु जस्तो लागेको थियो हामीलाई त हार्छु जस्तो लागेको थियो ठिक छ हार जित जे हो नि राम्रो रहेछ तपाईँहरूको कला होइन आज दर्शकहरूलाई के भन्नुहुन्छ पहिला चाहिँ कोबाट सुरु गर्ने पहिला हाम्रो प्रवेक दाईबाटै सुरु गरौँ न त हो यतापट्टि चाहिँ भाइलाई सानो भाइलाई सोधौँ न जित्छु जस्तो लागेको थियो कि हार्छु आजको विनर तपाईँ नै हो है तपाईँहरूकै समूह है त के छ कस्तो लागेको छ बाबु जे होस् खुसी लागेको छ भनौँ उ त भाइलाई कस्तो लागेको छ एकदम खुसी लागेको छ तपाईँ सर भाग्य नै उपानी सर अनि हाम्रो गणेश सर आएर यसरी हाम्रो चाहिँ फुर्सदको समयलाई रमाइलो बनाइदिनु भयो होइन एकछिन भए पनि हामीले चाहिँ रमाइलो गर्ने मौका पायौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि यसरी चाहिँ हामीसँग आफ्नै भाइ बहिनीहरूसँग जस्तो गरेर रमाइलो गरिदिनु भएको छ एकदम खुसी लाग्छ एकदम मलाई पनि अति खुसी लाग्यो तपाईँको पढाइ राम्रो होस् सङ्गीत पनि राम्रो होस् राम्रो बाजा गाजा बजाउनुहुन्छ यसरी नै प्रगति गर्दै जानु होला है धन्यवाद धेरै धन्यवाद छ के छ भाइ माथि हेलिकप्टर आयो जस्तो छ त हाम्रो भिडियो हेर्न होला हाम्रो इन्टरभ्यू हेर्नै आएको हो क्या होइन के छ बाबु के भन्नुहुन्छ दर्शकलाई कि जितेर भन्नै नसकेको बाबुले हाम्रो भिडियोलाई हेरेर भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु वा कति मजाले भनिदिनु भएको है आज बाबुको विनर हो अनि यता नानी के भन्ने हो अब भिडियोलाई
सबैभन्दा धेरै चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु पऱ्यो होइन. अब मनमा के लागेछ आजको भिडियो पर कति धेरै दर्शकले हेर्नुभएको छ के भन्नुहुन्छ तपाईँ? मेरो गीत मन पराइदिनु भयो भने लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु. शिवराज भाइ के भन्ने हो? म थोरै केही थोरै हल्का हल्का समय लिन्छ है सर. मैले अब म चाहिँ सुरुमा चाहिँ हाम्रो मैले चाहिँ गीत सँगसँगै अलावा अब यो तातो खरमा भन्नु मलाई के कुरा के भने चाहिँ मैले तपाईँले थाहा नै पाउनु भएको होला नेपालको हामी पश्चिमतिर गएको बेला एकजना यज्ञ प्रसाद जयसी जसले 113 भन्दा पनि बढी क्यारेक्टर गर्नुहुन्थ्यो उहाँबाट मैले एकजना पाहाडको एक्टिङ सिकेको छु. त्यहीबाट म थोरै तातो खरलाई के भन्छ त्यसपछि आफ्नो सुरुमा भन्छ है. त म छोटो छोटो सबैजनालाई नमस्कार. म चाहिँ तपाईँहरूकै नरनारायण पाँडे भुटानको लामी डाँडाबाट आएको हो. अनि अहिले चाहिँ यति धेरै घटेरा अन्तरबाट भयो कि म त तिन छक परेर भए त अब भुटानको लामी डाँडाबाट आएको छु. अब खुसीको सेवाले रहेन झन् हाम्रो भाग्यनी पानी सर र गणेश भट्टराई सर आउनुभयो. मेरो त मनै प्रफुल्ल भएर आयो बा. अब टाटो खबर हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला. साथसाथै सब्सक्राइब गरिदिनु होला. अनि हाम्रा नयाँ नयाँ भिडियो हेर्नको लागि साथमा रहेको बेललाई पनि दबाउनु होला होइन त्यो? हस् हस् हस्. एकदम खुसी लाग्यो भाइ. राम्ररी पढ्नु सङ्गीतप्रति गर्नु है त. हुन्छ हस् थ्याङ्क यू सर. थ्याङ्क यू एकदम सबैलाई एकमुष्ट धन्यवाद है. सबैलाई बाई बाई है त. हुन्छ दर्शकलाई पनि धेरै धेरै धन्यवाद आजको यो लामो भिडियो हेरिदिनु भयो. तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो तल गएर कमेन्ट गर्न पनि नछुटाइदिनु होला. थ्याङ्क यू सो मच सबैलाई. देखिन्छ म यसो गर्छु यो अनि यतापट्टि गर्छु. हुन्छ हुन्छ. यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्.